पौष 28 गतेसम्म हामीले टाइम साथीहरूसँग हामी सल्लाह गरेर हामीले निर्णय गरे हो किन उपप्रधानमन्त्री अर्थमन्त्री जस्तो व्यक्तित्वले तपाईँहरू अहिले एकतिर सडकमा पनि बस्ने अर्कोतिर आएर कुरा पनि गर्ने भनेपछि तपाईँले अहिले त्यसलाई स्थगित गरिदिनुहोस्। हामी एकदम यसमा सिरियस छौँ, हामी यसलाई परिवर्तन गर्छौँ भनेपछि हामी उहाँलाई मान्य हो। अर्को सरकार आयो र सरकार आउँदै गर्दा हामीलाई कुनै चेन्ज भएन। सरकार हामी के भन्छौँ भने सरकार भनेको क्रमिक चल्ने संस्था हो, त्यस कारणले हिजोको सरकारले जे निर्णय गरेको छ आउने सरकारले त्यसलाई अनर गर्नुपर्छ भन्ने कुरा हो। हाम्रो नीतिगत निर्णय चेन्ज हुनु हुँदैन भन्ने कुरा हो। एउटा सरकार आएपछि अर्को, त्यस कारणले हाम्रो भनाइमा चेन्ज भएको छैन। यदि अहिले हामीले यो जुन एक हप्ता 15 दिनको लागि हामीले राज्यले भनेको कुरालाई पनि सहर्ष स्वीकार गरेर साथीहरूले अहिलेलाई हामी सबैलाई अनुरोध गरेका छौँ, यो जिल्लाका उद्योग वाणिज्य सङ्घहरू आफैमा यो आफ्नै विधानहरू छन् र आफैमा स्वायत्त संस्था हो, तैपनि हामी सामूहिक रूपमा काम गरेका छौँ। अब बैङ्कहरू, पुराना बैङ्कहरू, 27 यो जुन कमर्सियल बैङ्कहरू मिलेर हामी यो साल यो महिना ब्याज हामी बढाउँदैनौँ, यो महिना हामी ब्याज 1.5% बढाउँछौँ भन्नु भनेको नेपालको संविधानको खिलाफमा हो। किन त भन्दा नेपालको संविधानले कसैलाई पनि कार्ड डिलिङ गर्न दिँदैन, तिनीहरू सबै एकै ठाउँमा बसेर निर्णय गर्नु भनेको कार्ड डिलिङ हो। साथीहरू, तपाईँहरू सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, मैले यहाँलाई भनौँ, अब यो 23 बैङ्कहरू सबै एकै ठाउँमा बसेर होइन कार्ड डिलिङ गरेको कुरोलाई चाहिँ नि अहिले हामीले चाहिँ नि सहर्ष स्वीकार गर्नुपर्ने अवस्था छ। अन्तिम सातादेखि नै हामीले नेपाल राष्ट्र बैङ्कमा अबको दिनमा तरलता अभाव हुँदैछ, चर्को ब्याङ्क ब्याज दर हुने सम्भावना छ र उद्योग 18 लाख उद्योगी व्यवसायी धाराशायी हुने अवस्था आउँदैछ भनेर सचेत गराउन मार्फत विज्ञप्ति हामीले पिएमओ प्राइम मिनिस्टर अफिस, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क गभर्नर साहबलाई हामीले विज्ञप्ति बुझायौँ। यो बिचमा 3 पटकसम्म पुरानो सरकारको अर्थमन्त्रीजीसँग हामीले चाहिँ वार्ता गऱ्यौँ, त्यसपछि त्यसै गरी गभर्नर साहबसँग पनि हामीले 2-3 पटक वार्ता गऱ्यौँ, तर कुनै पनि त्यसको रिजल्ट आएन। नभएपछि हामीले नयाँ सरकार बन्नुभन्दा अगाडि नै 7 गतेबाट हामीले चाहिँ आन्दोलनलाई निरन्तरता सुरु गऱ्यौँ। पूर्वबाट सल्केको आन्दोलन गर्दा गर्दा पश्चिमको नेपालगञ्जसम्म पुग्यो अनि नयाँ सरकारले पनि 24 घन्टा नबित्दै हामीलाई वार्ताको लागि आह्वान गर्नुभयो। हामीलाई विश्वास थियो कि नयाँ सरकारले निजी क्षेत्रका समस्याहरू पक्का पनि बुझिदिनु हुनेछ र हाम्रा समस्याहरू र देशको अर्थतन्त्र जोगाउनको लागि पक्का पनि नयाँ शैली नयाँ ढङ्गबाट चाहिँ काम गर्नुहुनेछ भने हामीलाई पक्का पनि विश्वास थियो। त्यही अनुरूप आजको वार्ता बडा सफल भएको हामीले बुझेका छौँ। अर्थमन्त्रीज्यूले अर्थतन्त्र निजी क्षेत्रका समस्याहरू निहालिरहेको र पहिले सम्बोधनमा यहाँ उहाँले चाहिँ आफ्ना कुराहरू राखिसक्नु भएको पनि जिज्ञासा गरेको म जानकारी गराउन चाहन्छु। हामीले हाम्रा मागहरू अर्थमन्त्रीज्यू, गभर्नर साहब, अर्थ सचिवज्यू, सहसचिवज्यू सबैजनाको सामनेमा खुला रूपमा हामीले हाम्रा मागहरू राखेका थियौँ। हामीले माग राख्यौँ एकल अङ्कको ब्याज दर अब कायम हुनैपर्छ, एकल अङ्कमै आउनुपर्छ। कसरी गर्नुहुन्छ यो गणितीय जिम्मा नेपाल राष्ट्र ब्याङ्कको ना कि निजी क्षेत्रको, भने हामीले आफ्नो कडा रूपमा हामीले चाहिँ आफ्ना मागहरू प्रस्तुत गऱ्यौँ। अहिले आएर सिडी रेसियोमा चाहिँ गरियो, अहिले नियम कानुनहरू ल्याइयो, हामी भन्छौँ पुरानै सिसिडी रेसियोलाई कायम गरियोस् भनेर हामीले मागहरू उठाएका छौँ। त्यसै गरी अहिलेको चालू पुँजी निर्देशिकाले अझै धाराशायी बनायो अर्थतन्त्र। एउटा कुरा म यसमा चालू पुँजी निर्देशिकामा के छ भनेर म जोड्न चाहन्छु कि 20% वर्किङ क्यापिटलमा चाहिँ काम गर्न भनेर अहिले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा नयाँ सर्कुलर जारी गरेको छ। तर एउटा कुरा म बुझ्न सकेर, कहीँबाट कपी गरिएको, यो भारतबाट कपी गरिएको चिज हो। भारतमा 3 घन्टामा कुनै पनि र मेटेरियलहरू चाहिँ उपलब्ध हुन सक्छ, तर नेपालमा 6 महिना लाग्छ। यो कसरी यति विज्ञको टोलीहरू नेपाल राष्ट्र ब्याङ्कमा हुँदाहुँदै यो कुरामा कसरी चुक्नुभयो उहाँहरू भन्ने कुरा हो। नेपालमा त कुनै पनि र मेटेरियल पाइँदैन,
कुनै रॉ मटेरियल ब्राजिल देखि लिएर आउनु पर्छ, कुनै रॉ मटेरियल कनाडा देखि लिएर आउनु पर्छ, कुनै रॉ मटेरियल युक्रेन देखि ल्याउनु पर्छ, कुनै रॉ मटेरियल मिडल ईस्ट बाट ल्याउनु पर्छ भने एलसी खोलेर शिपमेन्ट हुँदाखेरि सम्मको टाइम मात्र 2 देखि 2.5 महिना लाग्छ। त्यसपछि कुनै पनि सामान नेपालसम्म आइपुग्नको लागि 2 देखि 5 महिनासम्म लाग्छ भनेपछि यो कसरी लागू हुन सक्छ भन्ने कुरा हो। यो मुद्दा भित्रको एउटा पाटो मैले भन्दैको। बचत खाताहरु मध्ये सबै भन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।